हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ बिआइएमको फर्स्ट सेमिस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको आज 9th क्लासमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ सेट थियोरी एन्ड नम्बर सिस्टम भन्ने च्याप्टरबाट, जुन हाम्रो फर्स्ट च्याप्टर भयो, त्यसबाट सेट्स भन्ने पोर्सनको केही प्रब्लमहरू सल्भ गराउँदै थिएँ। हामीले अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइज सल्भ गर्ने क्रममा हामी क्वेसन नम्बर 8, 9 पनि सक्यो, 10मा छौँ है। ल क्वेसन नम्बर 10देखि सुरु गरौँ। क्वेसन नम्बर 10को क्वेसन लेख्छु है त म। यहाँ के भनेको छ भन्दा क्वेसन नम्बर आईमा इफ यु इज इक्वल्स टु भनेर हामीलाई दिएको छ 3, 14सम्म दिएको छ। अनि ए इज इक्वल्स टु भनेर दिएको छ एक्स सच द्याट एक्स इज ग्रेटर देन अर इक्वल्स टु 6। अनि b इज इक्वल्स टु एक्स सच द्याट एक्स 8, c इज इक्वल्स टु एक्स सच द्याट 6x र 12 यो छ। र हामीलाई पत्ता लगाउनु पर्ने कुराहरू भनेको फाइन्ड a युनियन b पत्ता लगाउनु पर्ने, b इन्टरसेक्सन c, a माइनस c र a इन्टरसेक्सन b को कम्प्लिमेन्ट पनि हो है। एन्ड b को र c को सिमेट्रिक डिफरेन्स। अब सुरुमा यो सबै कुरा निकाल्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ, यो एबिसी भनेको के हो थाहा हुनुपर्छ। अब क्वेसनले त दिएको छ, तर क्वेसनले कस्तो दिएको छ, सेट बिल्डर फर्ममा दिएको छ। हामीले यसलाई कस्तो फर्ममा ल्याउनु पर्यो, टेबुलर फर्ममा अथवा लिस्टिङ मेथडमा ल्याउनु पर्यो। अब सुरुमा एबिसीको लिस्टिङ फर्ममा के हुन्छ त्यो हेर्नु पर्यो। ए भनेको के भयो, ए को एलिमेन्ट एक्स हो र एक्स भनेको ग्रेटर देन अर इक्वल्स टु 6 हो। ग्रेटर देन अर इक्वल भनेपछि इक्वल टु 6 भने पछाडि 6 पनि इन्क्लुड भयो। अब यो मैले लेख्दै त जान्दा रे, यो कहाँसम्म जानु। अब यो ग्रेटर देन भनेको छ गकै भयो भने यो लेख्ने चाहिँ हाम्रो यु भित्र मात्रै हुन्छ। यहाँ भएको कुनै पनि सेटहरू यु भित्र मात्रै लागि गर्छ, यु भन्दा बाहिर जाँदैन। र यु कहाँसम्म पुगेको छ, 14सम्म पुगेको छ। भने पछाडि हाम्रो सेट ए भनेको कहाँसम्म मात्र जाने भयो, 14सम्म मात्र जाने भयो। 9, 10, 11, 12, 13 र 14 यो ए भयो। अब बीमा चाहिँ के छ त, बीमा एक्स सच द्याट एक्स इज लेस देन अर इक्वल्स टु 8। लेस देन अर इक्वल्स टु 8 भने पछाडि कहाँदेखि सुरु हुनु पर्यो, युको फर्स्ट भागदेखि। कहाँ छ युको फर्स्ट भाग, 1, 2, 4, 5, 6, 7, 8 पर्छ कि पर्दैन, 8 पर्छ है। किनकि यहाँनिर अर इक्वल्स टु भन्ने हो, तलको साइन पनि छ नि त, त्यही भएर 8 पनि पर्नै पर्यो है। यो भयो एबी। अब सी भनेको के भनेको छ, एक्स सच द्याट एक्स इज ग्रेटर देन 6 एन्ड लेस देन 12। यहाँनिर ग्रेटर देन 6 एन्ड लेस देन 12 भनेको छ। यहाँनिर इक्वल टुको साइन छैन भने पछाडि 6 र 12 इन्क्लुड हुँदैन। यो बाहेकको अरू कुराहरू लेख्नु पर्यो। के पर्यो अरू, 6 परेन भनेपछि 7 पर्यो, 10, 11, 12 पनि परेन। ल यति पर्यो है। यो भइसके पछाडि अब हामीलाई के निकाल्नु छ, ए युनियन बी। ए युनियन बी निकाल्दा के गर्नु पर्यो, पहिला ए को सबै लेख्नुहोस् है। एमा भएको चाहिँ सबै नछोडिकन। 10, 11, 12, 14 यतिसम्म आयो है। तर यो ब्र्याकेट क्लोज गर्न पाइँदैन। अब युनियन बी। अब बीमा जानुहोस्, बीमा हेर्ने है। बीमा चाहिँ चेक गर्नुपर्छ है, पहिले लेखेको छ कि छैन हेर्ने पहिला। 1 पहिले आएको छ, छैन। 2 छैन, 3 छैन, 4 छैन, 5 छैन, 6 पहिल्यै आइसक्यो, 7 आइसक्यो, 8 आइसक्यो। भनेपछि यति नै रहेछ। ल यो भयो हाम्रो ए युनियन बी। अब अर्को के चाहिएको छ, बी इन्टरसेक्सन सी। बी इन्टरसेक्सन सीले के माग्छ, बी इन्टरसेक्सन सीले चाहिँ हामीलाई कमन भाग माग्छ। बी र सीमा भएको कमन भाग लेख भन्न खोजेको हो। यसमा 7 पर्यो, 8 पर्यो। 7 र 8 दुइटैमा छ भनेपछि कमन भाग भनेको के भयो, 7 र 8 भयो है। ल यो पनि भयो। अब बी इन्टरसेक्सन सी पछाडि अर्को के चाहिएको छ, बी इन्टरसेक्सन सी पछाडि ए माइनस सी। ए माइनस सीले चाहिँ के भन्छ, एमा भएको इलिमेन्टहरू
यदि त्यो सीबाट आएको छ भने त्यसलाई फाल्देऊ, त्यसलाई हटाइदेऊ, अरू मात्रै लेख। ए भयो ए भित्रको एलिमेन्ट, तर यदि त्यो सीबाट माथि पुगेको छ भने त्यसलाई चाहिँ राख्न पाइएन भन्छ। ल ए र सीलाई कम्पेयर गरौँ। यो 7 हेर्नुहोस् त पर्यो है, 8 यो पनि लेख्न पाइएन, 9 पनि लेख्न पाइएन, 10 पनि लेख्न पाइएन, 11 पनि लेख्न पाइएन। यो बाँकी रहेको एलिमेन्टहरू चाहिँ लेख्न पाइयो है, यिनीहरू चाहिँ लेख्न पाइयो। भन्छ के लेख्न पाइयो त हामीले? 6 लेख्न पाइयो, 7 पाइएन, 8 9 10 11 सम्म पाइएन, 12 13 र 14 चाहिँ पाइयो है। ल ए माइनस सी। अनि सिमेट्रिक डिफ्रेन्सवाला कुरा कता थियो? ए पहिला अर्को रहेछ, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। पहिला हामी ब्र्याकेटभित्रको काम गर्छौँ। ब्र्याकेटभित्र ए इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन बीमा के पर्ने भयो त? ए इन्टरसेक्सन बी है। भने पछाडि यसमा पर्यो ए र बीको कमन भागहरू। ए र बीमा के कमन छ त? ए र बीमा हेर्नुहोस् त कमन के छ? ए र बीमा भएको कमन भनेको एउटा 6 दुईटैमा छ, 7 दुईटैमा छ, 8 दुईटैमा छ, अरू छैन। भने पछाडि 6 7 8 चाहिँ हाम्रो ए इन्टरसेक्सन बी चाहिँ आयो पहिला। पहिला सुरुमा यो त ए इन्टरसेक्सन बी हो। ए इन्टरसेक्सन बी भनेको के आयो? 6 7 र 8 आयो है। अब हामीलाई चाहिएको त यो हो। कम्प्लिमेन्ट भन्नुको अर्थ के हो? यो बाहेकको सबै लेख, युबाट यो बाहेकको सबै लेख। अब यु कहाँबाट सुरु भएको छ? 1 देखि 1 2 3 4 5 6 लेख्न पाइएन, 7 लेख्न पाइएन, 8 पनि लेख्न पाइएन, 9 लेख्नु पर्यो, 9 10 11 12 13 र 14। ल कुरा मिल्यो है। अब सिमेट्रिक डिफ्रेन्सको पालो। सिमेट्रिक डिफ्रेन्स भनेको कस्तो हो? बी डेल सी। यो भनेको के भयो? बी, यो भनेको बी माइनस सी युनियन सी माइनस बी हुन्छ। अब यसको लागि हामीले सुरुमा के गर्नु पर्यो त? पहिला बी माइनस सी निकाल्नु पर्यो। बी माइनस सी भनेको के भयो? बी माइनस सीमा चाहिँ बी को इलिमेन्टहरू जुन सीमा पनि पर्छ त्यो इलिमेन्टहरू नलेख, अरू सबै लेख। बीबाट आएको इलिमेन्ट, तर यदि त्यो इलिमेन्ट सीमा पनि पर्छ भने त्यसलाई चाहिँ लेख्नु पाइएन, त्यसलाई हटाइदेऊ। अब दुईटैमा पर्ने इलिमेन्टहरू भनेको के छ? दुईटैमा पर्ने इलिमेन्टहरू भनेको यो 7 दुईटैमा परेको छ, 8 दुईटैमा परेको छ। भनेपछि बी माइनस सीमा 7 र 8 बाहेक सबै पर्यो, बी को पर्यो है। बी माइनस सीमा के आयो? 1 2 3 4 5 र 6 यति पर्यो है। वान टू थ्री फोर फाइभ र 6। अनि युनियन सी माइनस बीमा के पर्यो? सी माइनस बीमा चाहिँ सी को इलिमेन्टहरू लेख, तर यदि त्यो बीमा पनि पर्छ भने त्यसलाई चाहिँ लेख्न पाइँदैन है भन्छ। भनेको 7 र 8 चाहिँ लेख्न पाइँदैन, अरू कुराहरू चाहिँ लेख्न पाइन्छ। भनेको 9 10 र 11। अब यो सबैलाई जोड्दाखेरि के भयो? 1 2 3 4 5 6 9 10 11 यो भयो है। यो भयो सिमेट्रिक डिफ्रेन्स। सकियो है। ल क्वेसन नम्बर 10 को आइसकियो। अब आई सल्भ गरौँ है। आई सल्भ गरौँ। कहाँ गयो क्वेसन? आईमा चाहिँ के भनेको छ भन्दाखेरि त कडा छ त क्वेसन त, तर त्यस्तै छ अगाडिको जस्तै हो। इफ u इज इक्वल्स टु 1 2 3 टिक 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 15 अनि a को पनि दिएको छ x such that x is less than or equals to 8, b is equals to x such that x is less than or equals to 10। यो माथिको ग्रेटर हो है, मैले लेस भने कि ग्रेटर भने, जेसुकै भने कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि। अब यो अनि 5 अनि x अनि यो पत्ता लगाउनु पर्ने कुराहरू। फाइन्ड c इन्टरसेक्सन a b माइनस c a युनियन b एन्ड a। ठ्याक्कै माथिको जस्तै क्वेसन छ र यो क्वेसन मैले किन पनि गराउँदैछु भन्दा यो हामीलाई 2006 मा चाहिँ
बोर्ड इक्जाममा सोधेको क्वेसन हो है। ल सुरु गर्नु पर्यो कहाँदेखि सुरु गर्नु पर्यो ए बी र सी को भ्यालुदेखि। के हुन्छ त एबिसीको सेटमा एमा के भनेको छ एक्स इज ग्रेटर देन अर इक्वल्स टु 8। अब मैले यो कुरा पहिल्यै भनिसकेको छु है, यो युभित्र मात्र पर्छ ए भनेको भनेर। त्यही भएपछि कहाँसम्म पुग्यो त 8 15। ल यो इक्वल्स टु भनेको चाहिँ त्यही भएर 8 इन्क्लुड भयो है। अब बीमा के पर्यो लेस देन अर इक्वल्स टु 10 भनेपछि 1 यो भयो। अनि सीमा चाहिँ एक्स इज ग्रेटर देन 5 एन्ड लेस देन 10 भने पछाडि यहाँ इक्वल्स टु छैन भने चाहिँ यो इन्क्लुड भएन 6 8 र 9 यति मात्रै पर्यो। अब हामीलाई के निकाल्नु पर्ने छ सी इन्टरसेक्सन ए। सी इन्टरसेक्सन एमा के पर्यो दुईटामा भएको कमन सी इन्टरसेक्सन ए है। भनेपछि कमन भनेको 6 भयो भएन 6 कहाँ हुन्छ माथि छैन। यो 8 छ 9 छ 8, 9 यो 8 र 9 चाहिँ यहाँ पनि छ है। अनि त्यस पछाडि अर्को बी माइनस सी हो। बी माइनस सी भनेको बीमा भएको तर सीमा भएको छ भने बीको लेख्न पाइएन। सीमा भएको इलिमेन्टहरू यदि बी भित्र पर्छ भने त्यो लेख्न पाइएन। अरू बीको सबै इलिमेन्ट लेख्नुहोस्। के छ त अब बी र सीमा कमन चिजहरू यहाँनिर 8 6 7 9 यति बाहेक अरू सबै लेख्नु पर्यो। के आयो 1 2 3 4 5 10। बी माइनस सी पछाडि ए युनियन बी को कम्प्लिमेन्ट। यो भनेको कति आयो ए युनियन बी को कम्प्लिमेन्ट भनेपछि पहिला ए युनियन बी त निकाल। ए युनियन बीमा के पर्यो ए बी पहिला ए को सबै लेख्ने यो भयो। अनि त्यस पछाडि यो ए को मात्र भयो। अब बी कोबाट के आयो 1 आयो 2 आयो 3 आयो 8 आयो। 8 त माथि नै लेखेको छ त अरू सबै माथि लेखेको छ भनेपछि यति मात्रै भयो है। अब यो भनेको के भयो ए युनियन बी भयो। यसको कम्प्लिमेन्ट निकाल्नु पर्ने। यसको कम्प्लिमेन्ट भनेको के हो त यु माइनस यो है 1 2 यो भनेको यु भयो यु माइनस अब के छ त माइनस 8 9 10 11 12 13 14 15 1 2 3 4 5 6 र 7। अब हेर्नुहोस् त यसले भन्न खोजेको यसमा भएको लेख तर यो यसमा पर्न भएन है। त्यस्तो इलिमेन्टहरू मात्र लेख। यदि तलदेखि पनि आउँछ भने तलदेखि यहाँ आएको छ भने यो नलेख भन्छ। ल अब हेर्नुहोस् त 8 यहाँ पनि छ 9 यहाँ पनि छ 10 छ 11 छ 12 छ 13 छ 14 छ 1 छ 2 छ 3 छ 4 छ 5 छ 6 छ 7 छ सबै रहेछ भनेदेखि यो त के भयो सबैमा सबै घट्नु पर्यो खाली बाँकी रह्यो। यो भनेको एम्प्टी सेट हुन्छ है। ल यो क्वेसन पनि भयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ सिमेट्रिक डिफरेन्स अफ ए र बी। ए र बी को सिमेट्रिक डिफरेन्स भनेको के हुन्छ ए माइनस बी युनियन बी माइनस ए है। यसमा के पर्यो पहिला सुरुमा ए र बी को बिचबाट हेर। ए र बीमा यदि कुनै चिज कमन छ भने त्यो बाहेक त्यो लेख्न पाइएन अरू कुराहरू मात्रै लेख्नु पर्यो है। ए माइनस बी छ भने ए को लेख्ने बी कोलाई हटाएर र बी माइनस ए छ भने बी को लेख्ने ए कोलाई हटाएर कमनलाई हटाएर। अब कमन भनेको 8 र 9 अनि 10 छ दुईटैमा भएको है। यो छ है। यो भएपछि हामीले ए को लेख्नु पर्दाखेरि यतापट्टिको मात्र लेख्नु पर्यो ए माइनस बीमा र बी माइनस एमा चाहिँ यतापट्टिको मात्र लेख्नु पर्यो है। ल लेखौँ त
युनियन बी माइनस एमा के पर्यो ल यति पर्यो है। अब यसमा युनियन भन्छ सबै लेख्नु पर्यो 11 12 13 14 15 1 2 3 4 5 6 7 सबै इन्क्लुड भयो है। ल सकियो है, यो कुरा भयो। अब हाम्रो अर्को क्वेसन छ यहाँनिर, यो चाहिँ भेरिफिकेसनवाला क्वेसन छ है। क्वेसन नम्बर 11 मा इफ यु इक्वल्स टु ए बी सी डी ई र एफ अनि जी अनि ए इज इक्वल्स टु ए सी डी र एफ बीसी इजी र बी पछाडि सी ए डी ई र जी है। अब हामीलाई सुरुमा के निकाल्नु पर्ने छ, ए भेरिफाई भनेको छ, मैले त क्वेसन नलेखेर। भेरिफाई गर्नुपर्ने कुरा ए इन्टरसेक्सन बी युनियन सी इज इक्वल्स टु ए इन्टरसेक्सन बी र युनियन ए इन्टरसेक्सन सी। यसमा अब हामी यसलाई एलएचएस भन्छौँ, यसलाई आरएचएस भन्छौँ है। अब लेफ्ट ह्यान्ड साइडमा के छ, ए इन्टरसेक्सन बी युनियन सी। यो भनेको के भयो, एमा के छ, ए सी डी एफ इन्टरसेक्सन, यो ब्र्याकेट हो है यो, अनि बी युनियन सीमा के पर्यो, बी सी ई र जी युनियन ए डी ई र जी। अब पहिला ब्र्याकेटभित्रको काम गर्ने, ब्र्याकेटभित्र के पर्यो, ब्र्याकेटभित्रको युनियनको कुरा छ। युनियनमा के हुन्छ, भएको जति सबै लेख भन्छ। यो भनेको के भयो, बी आयो, सी आयो, ई आयो, जी आयो। अब यतापट्टि चाहिँ ए पहिला लेखेको छ, छैन, डी छैन, ई आइसक्यो, जी पनि आइसक्यो, अनि यसलाई क्लोज गरिदेऊ। अब यो दुईटाको इन्टरसेक्सन भनेको कमन लियो भनेको हो, कमनमा के पर्यो, डी, यति नै हो। सी पनि रहेछ, ल डिसी पर्यो है। अब अर्को ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी। यो भनेको के भयो, एमा ए सी डी र एफ अनि सीमा इन्टरसेक्सन सीमा के पर्यो, ए डी ई जी, यति पर्यो। अब यो युनियन एमा यति पर्यो, यो भयो। यो इन्टरसेक्सन के हुने भयो, सी है चाहिएको, एडिइजी। ल यो भयो है। पहिला हामीले कता काम गर्ने, यो अगाडि ब्र्याकेटभित्रको, योमा इन्टरसेक्सन भन्छ कमन लेख भनेको हो, ए कमन छ, डी कमन छ, अनि त्यसै गरी उता युनियन, उतापट्टि के कमन छ, ए र बी है। पहिला यो त एडिजी नै भयो त, ए र बीमा त के पर्यो, बीमा त बीसी इजी पो पर्यो त, भने पछाडि त यहाँनिर त के कमन आयो, एउटा आयो सी, यति मात्र आयो, सी आयो, र यतापट्टि के आयो, यतापट्टि ए कमन रहेछ त दुइटैमा, डी त कमन छ, ए पनि छ, ए पनि रहेछ, एडी यति हो, ए कमा डी, भने पछाडि त यो दुइटामा पनि ए कमन आउनु पर्थ्यो, युनियन ए कमन छ त, यी रहेछ भने पछाडि
ए। ल यो भनेको के भयो, एसिडी। यो भनेको केसँग इक्वल छ, माथिको आरएचएससँग इक्वल छ, के अरे एलएचएससँग। एलएचएस भनेको के थियो, ए इन्टरसेक्सन बी युनियन सी। सक्यो है, प्रुभड। ल यो भयो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को चाहिँ के भनेको छ भन्दा, ए युनियन बीको कम्प्लिमेन्ट इक्वल्स टु ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। डी मोर्गन्स ल हो है। ल ए युनियन बी निकालौँ पहिला। ए युनियन बी भनेको के पर्यो, एबाट र बीबाट कमन भनेको सी मात्र छ। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको कति आयो, सीको कम्प्लिमेन्ट भनेको यु माइनस सी भनेको ए आयो, बी आयो, सी लेख्न पाइएन, डी आयो, ई आयो, एफ आयो, जी आयो है। यो भयो ए युनियन बी कम्प्लिमेन्ट। अब ए कम्प्लिमेन्ट भनेको के आयो, ए कम्प्लिमेन्ट भनेको ए भन्दा बाहिरको, एमा के पर्छ, एसिडिएफ लेख्न पाइएन भनेपछि बी लेख्न पाइयो एउटा, ए लेख्न पाइएन, बी लेख्न पाइयो, सी डी पनि पाइएन, ई पाइयो, एफ पाइएन, जी पाइयो। अनि ए ड्यास पछाडि बी ड्यास। बी ड्यास भनेको के भयो, ए युनियन बी। ए मैले त यहाँ त इन्टरसेक्सन पो लिएँ त अघि, ए युनियन बी पो हो त है तेरिका। यो भनेको त एसिडिएफ बी ई जी पो आयो त। यसको कम्प्लिमेन्ट भनेको त के हुन्छ, यसको पनि कम्प्लिमेन्ट भनेको त अब ए बी सी डी ई एफ जी सबै पऱ्यो क्या यहाँ त। ए युनियन बीमा सबै परेको हो, ए पर्यो, बी पर्यो, सी पर्यो, डी पर्यो, ई पर्यो, एफ पर्यो, जी पर्यो, सबै पर्यो। भने पछाडि यसको कम्प्लिमेन्ट भनेको नल हुन्छ है, केही हुँदैन, एम्प्टी हुन्छ। र बी कम्प्लिमेन्ट भनेको के भयो, बी कम्प्लिमेन्टमा के पर्यो, बीमा ए पर्यो, बी परेन, सी परेन, डी पर्यो, ई अनि एफ पर्यो। अब हेर्नुहोस् त यो डेटामा त केही पनि कमन छैन भने पछाडि ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको कति आयो, 5। केही पनि छैन, कमनै छैन। 5 भनेको के हो त, ए युनियन बीको कम्प्लिमेन्ट हो। ल प्रुभड है, यो भयो। यो भएपछि अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 3 मा ए माइनस बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए माइनस बी युनियन ए माइनस सी है। यसमा चाहिँ के भयो, पहिला एलएचएसबाट जाउँ। ए माइनस बी इन्टरसेक्सन सी। बी इन्टरसेक्सन सीमा के पर्यो, बी इन्टरसेक्सन सीमा चाहिँ पर्यो बी र सीको कमन भनेको, बी र सीमा कमन के छ त, अब यो छ भनेपछि इजी। अब एमा के छ, एमा चाहिँ ए सी डी र एफ छ। यसबाट इजी हटाउनु पर्ने, जुन यसमा छँदै छैन भनेपछि यो भनेको ए सी डी एफ नै रह्यो। अनि यो भइसके पछाडि अर्को आरएचएसमा के छ, ए माइनस बी युनियन ए माइनस सी। यो भनेको के भयो, ए माइनस बी, एबाट बीमा हटाउँदा कमन भनेको सी थियो, एडिएफ आयो, यहाँबाट युनियन ए माइनस सी। ए माइनस सीमा त अब के छ कमन, ए माइनस सी। ए र सीमा ए गयो, ए हट्यो, डी र भनेपछि कति बाँकी रह्यो त यहाँ त, ए त लेख्न पाइएन, एउटा डी पनि लेख्नु पाइएन, सी लेख्न पाइयो, अनि अर्को के लेख्न पाइयो, ए सी। एमा एसिडिएफ, ए माइनस सीमा ए पाइएन, डी पाइएन,
सी पाइएको थियो लेखिसकेँ, एफ पनि पाइँदो रहेछ। ल एफ यो भनेको ए सी डी एफ यति त हो नि, यो र यो इक्वल छ, यही देखाउने हो, सक्यो। सजिलो कुरा हो कि। ल यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला, के छ र है। ल त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ घरमा प्र्याक्टिस गर्नु पऱ्यो है, सजिलो हुन्छ थाहा छ मलाई पनि है, र पनि प्र्याक्टिस त गर्नु पऱ्यो नि त। यत्तिकै बिग्रिन्छ कहिलेकाहीँ है, कहिलेकाहीँ धेरै क्वेसन सोधिदिन्छ एक्जाममा, छिटो ट्याकल गर्न प्र्याक्टिस गर्नु पऱ्यो, एकदम छिटो सल्भ गर्न सक्नु पऱ्यो कि, दिमागले नै पुरै हानिदिने के, झ्यामझ्याम हानिदिने के, त्यस्तो खालको प्र्याक्टिस चाहियो कि। कहिलेकाहीँ त नि यस्तो बिताउँछ नि, यति धेरै क्वेसन दिइदिन्छ कि त्यो गर्नै सकिँदैन। अझै झन् तपाईँहरू यो त म्याथ पऱ्यो, डिएलडीमा अनि अरू 40 मिनट के अरे 40 मार्क्सवाला हुन्छ नि, 2 घन्टावाला बिताउँछ त्यसमा त, यति धेरै क्वेसन हालिदिन्छ कहिलेकाहीँ त। ल त्यही भएर अब प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है, मेरो खास कुरा भनेको प्र्याक्टिस गर्नुहोस् भन्ने हो, त्यो दायाँ बायाँको कुरा छोडौँ। ल यति भन्दा बिदा माग्छु, बाई बाई।